डे 23 मास्टरिङ पेड एडभर्टिजमेन्ट। आर्नल्डको मसिन गन जसरी नै पेड एडभर्टिजमेन्ट पनि एउटा लिथल वेपन हो जसको युज गरेर हामीले जुनै पनि बिजनेसलाई नेक्स्ट लेभल पुर्याउन सक्छौं। तपाईले जतिसुकै राम्रो प्रोडक्ट वा सर्भिस सेल गरे पनि राइट ऑडियन्सको सामु चाँडो पुग्न सक्नु भएन भने केही फाइदा हुनेवाला छैन। मार्केटमा मैले धेरै बिजनेसेसहरु देखेको छु जोसँग टप नच प्रोडक्ट वा सर्भिस भए पनि राम्रोसँग सेल गर्न चाहिँ सकेको छैन र कम्पिटिटरले आएर उनीहरु भन्दा चाँडो ऑडियन्सको अगाडि पुगेर बिजनेस ग्रो गर्दै सक्छन्। त्यसैले पेड एडभर्टिजमेन्ट जस्तै फेसबुक, गुगल, लिंक्डइन, ट्विटर एड एउटा वेपन हो जसको युज गरेर कुनै पनि बिजनेसले आफ्नो ऑडियन्सको अगाडि चाँडो पुगेर आफ्नो प्रोडक्ट वा सर्भिस चाँडो सेल गर्न सक्छन्। प्र्याक्टिकली बुझ्नु पर्दा बिजनेस सुरु गर्दा अफिस स्पेसेस, फर्निचर, टिम्सको स्यालेरी जस्तै धेरै अपफ्रन्ट एक्सपेन्सेसहरु हुन्छ। त्यसैले बिजनेसले एउटा कन्सिस्टेन्ट क्याश फ्लो क्रिएट गर्न सक्यो भने मात्र आफ्नो अफिस एक्सपेन्सेस तिर्न सक्छ र एउटा पीस अफ माइन्डको साथ काम गर्न सक्छ। र त्यो कन्सिस्टेन्ट इन्कमको लागि आफ्नो प्रोडक्ट चाँडो सेल गर्नुपर्ने हुन्छ र चाँडो ऑडियन्सको अगाडि पुग्नको लागि अगेन पेड एडभर्टिजमेन्ट नै चाहिन्छ। त्यसैले तपाई बिजनेस ओनर वा डिजिटल मार्केटर हुनुहुन्छ भने पेड एडभर्टिजमेन्ट राम्रोसँग सिकेर मास्टर गर्न एकदमै इम्पोर्टेन्ट छ, किनकि पेड एडभर्टिजमेन्ट इज द सोर्स अफ एभ्री बिजनेस ओनर्स एनर्जी।